मत्ती 17 को 20 पदमा येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि तिमीहरूमा रायोको दाना जत्रो विश्वास छ र तिमीले यस पहाडलाई यहाँबाट हटिजा भन्छौ भने त्यो तिमीहरूको निम्ति हटेर जानेछ। बाइबलले भन्दछ विश्वासले पहाडहरूलाई हटाउन सक्दछ। तर के साँच्चै विश्वासले पहाडहरूलाई हटाउन सक्छ र? जब प्रभु येशूले भन्नुभयो नि विश्वासले पहाडलाई हटाउन सक्दछ, के साँच्चै हामीले विश्वास गरेर कसैले पहाडलाई हटाएको छ र आजसम्म? यो पहाडलाई हटिजा भनेर भन्दाखेरि पहाड हटेर गएको छ र? के यसो भएको हामीले देखेको छौँ र? त येशू प्रभुले भन्न चाहनु भएको कुरा के हो त? कस्तो प्रकारको पहाडको कुराहरू येशू प्रभुले गरिराख्नु भएको छ? हाम्रो जीवनका पहाडहरूको विषयमा कुरा गरिराख्नु भएको छ। भौतिक रूपमा देखिने पहाडको कुरा येशू प्रभुले गरिराख्नु भएको छैन, तर तपाईँ अनि मेरो जीवन भित्रको पहाडहरूको कुरा येशू प्रभुले गरिराख्नु भएको छ। हाम्रो जीवनको पहाडहरू चाहिँ के हुन् त? हाम्रा जीवनका पहाडहरू धेरै कुराहरू हुन सक्दछ। बिमारीको पहाड, गरिबीको पहाड, अभावको पहाड, घटी कमीको पहाड, समस्याको पहाड, चुनौतीहरूको पहाड, मेलमिलाप विहीनताको पहाड, विभिन्न प्रकारका पहाडहरू हुन सक्दछ। जीवनमा आउने बाधाका पहाडहरू हुन सक्दछ। अनि यस्ता पहाडहरूलाई यदि तपाईँ अनि म भित्र रायोको दाना जत्रो विश्वास छ भने पनि यसलाई हटिजा भन्यो भने यो समुद्रमा खसेर जानेछ। तर प्रश्न अझै पनि छ, के साँच्चै विश्वासले पहाडलाई हटाउन सक्छ र? पहिलो सामुएल 17 अध्यायमा जब हामी हेर्छौँ नि त्यहाँनिर इजरायलीहरूको निम्ति गलियत पनि एउटा ठुलो समस्याको पहाड, परिस्थितिको पहाड बनेर उभिएको थियो। गोलियत एकापट्टिबाट इजरायलीहरूलाई चुनौती दिइराखेका थिए, तिमीहरूमा यदि कोही मर्दको बच्चा छ भने आऊ मसित लडाईँ गर। यस्तो प्रकारको चुनौती गोलियतले इजरायलीहरूलाई दिइराखेका थिए। अनि इजरायलीहरू चाहिँ गोलियतको त्यो विशाल शरीर, उसको लडाईँ गर्न सक्ने शिल्प, उसको लडाईँ गर्न सक्ने क्षमतालाई देखेर उनीहरू डराइराखेका थिए। उसको सेनालाई देखेर डराइराखेका थिए, एकदमै डराइराखेका थिए। तर यस्तो अवस्थामा दाउद एउटा नौजवान ठिटो, परमेश्वरमाथि उसले विश्वास राखेको छ। अनि उसलाई थाहा छ मेरो परमप्रभु, मेरो परमेश्वर चाहिँ मसित हुनुहुन्छ। अनि उसले खोलामा गएको छ, 5वटा ढुङ्गा टिपेको छ, आफ्नो घुइँत्रो लिएको छ, अनि ऊ चाहिँ गोलियत जस्तो दैत्यसित लडाईँ गर्नको निम्ति ऊ पहाड चढेको छ। अनि त्यहाँनिर कथा हामी पढ्छौँ भनेदेखि त्यहाँनिर गोलियत हाँसेको छ, के म कुकुर हो र मलाई मार्नको निम्ति त ढुङ्गा लिएर आउँछस्? दाउदको उत्तर पहिलो सामुएल 17 अध्यायको 45 पदमा हामी पाउँछौँ। त्यहाँ हामी यसरी पाउँदछौँ, त म कहाँ तरवार, भाला, वर्षी लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु, इजरायलका सेनाहरूका परमप्रभुको नाउँमा आउँछु, जसलाई तैँले ललकारेको छस्। गोलियत चाहिँ तलवार, भाला र वर्षी लिएर इजरायलीहरूसित लडाईँ गर्नको निम्ति आएका थिए। उसको विश्वास, उसको आस्था, उसको भर चाहिँ कसमाथि थियो भन्दाखेरि तलवार, भाला, वर्षी र उसित भएको विशाल सेनासित थियो। तर दाउदको विश्वास चाहिँ परमप्रभुमाथि थियो। यसैले दाउदले भन्दछ, त म कहाँ तलवार, भाला र वर्षी लिएर आउँछस्, तर म चाहिँ सेनाहरूका परमप्रभु, इजरायलका परमेश्वरको नाउँमा आउँछु। त्यो नाउँ, जुन नाउँ चाहिँ सबै नाउँहरूभन्दा माथि छ, त्यो नाउँ चाहिँ सबै नाउँहरूभन्दा उच्च छ, त्यो नाउँ जुन नाउँ चाहिँ येशू हुनुहुन्छ, त्यो येशूको नाउँमा दाउद चाहिँ गोलियतसित लड्नको निम्ति अघि आएको छ। हालेलुया। अनि त्यो नाउँ माथि विश्वास गरेर जब दाउद अघि बढ्दछ, उसले एउटै ढुङ्गाले गोलियत जस्तो एउटा राक्षसलाई लडाएको छ, मृत्युको घाट उतारेको छ। आमेन। गोलियतले जब दाउदलाई देख्दछ नि, केवल एउटा ठिटोलाई मात्र गोलियतले देखेको छ,
तर दाउदको पछाडि उभिनु भएको सेनाहरूका परमप्रभुलाई देख्न सकेको छैन। यदि देख्न सकेको भए त गोलियत पनि थरथर काम्ने थियो अनि दाउदको घुँडामा ऊ जाने थियो, तर उसले परमप्रभुलाई देख्न सकेन। अनि इजरायलको परमेश्वरलाई ललकालेको कारणले गर्दाखेरि ऊ साँच्चै एउटै ढुङ्गाको चोटमा उसले मृत्यु भोग्न परेको छ। त्यो नाउँमाथि विश्वास गर्दा, येशू नाउँमाथि विश्वास गर्दा गोलियत जस्तो पहाड चाहिँ ढलेर जान सक्छ भनेदेखिलाई, त्यो नाउँमाथि विश्वास गर्दा सद्रक मेशक र अबेदनगो जस्ता मानिसहरूलाई आगोले जलाउन सकेन भनेदेखिलाई, त्यो नाउँमाथि विश्वास गर्दा दानियललाई सिंहले निल्न सकेन भनेदेखिलाई, त्यो नाउँमाथि विश्वास गर्दा 12 वर्षदेखि रगत बग्ने स्त्री सम्पूर्ण रूपमा निको हुन सके भनेदेखि तपाईँ र मेरो जीवनका यस्ता पहाडहरू पनि त्यो नाउँमा हटेर जानेछ। त के साँच्चै विश्वासले हाम्रा जीवनका पहाडहरूलाई हटाउन सक्दछ र? यदि दाउदको जीवनबाट गोलियत जस्तो पहाड हटेर गयो भनेदेखिलाई, यदि सद्रक मेशक र अबेदनगोको जीवनबाट आगो जस्तो पहाड हटेर गयो भनेदेखिलाई, दानियलको अघि सिंह एउटा पहाड जस्तो भएर उभिएको थियो, तर त्यो पहाड त्यो नाउँमा हटेर गयो भनेदेखिलाई त्यो रगत बग्ने स्त्रीको निम्ति रगत बग्ने समस्या एउटा पहाड जस्तो भएर खडा भएको थियो। तर त्यो पहाड येशूको वस्त्रलाई छुने बित्तिकै निको भयो भनेदेखिलाई, जब तपाईँ अनि म पनि विश्वास साथ येशूको नजिकमा जान्छौँ, तपाईँ अनि हाम्रो जीवनको, तपाईँ अनि मेरो जीवनको पहाडहरू चाहिँ हटेर जानेछ। त के साँच्चै विश्वासले पहाडहरू हटाउन सक्छ? यस, विश्वासले पहाडहरूलाई, विश्वासले तपाईँ अनि म भित्र भएको पहाडहरूलाई हटाउन सक्छ। परमेश्वरले यो वचनबाट तपाईँलाई आशिष दिएको हुन्। हेर्दै गर्नुहोला ख्रीष्टको जीवित वचन।